भयो। सेट खाना गइरहेछौँ। यहाँ मेरो छोरो आफ्नै तरिकाले हिँडिरह जम्मा। बाटो चाहिँ एकदम खुल्टुङ छ। यहाँ छोराले र्याक गरिरह अगाडि। यहाँ झोलमामा खाँदो रहेछ क्या बुढी। झोलमामा हो। यहाँ बुढी अगाडि जान्छ अरे। बुढीको आज यहाँ धेरै एक्साइटेड हुने होइन क्या नयाँ स्कुटी पाएँ भन्दैमा। तिम्रो मम्मीलाई कहाँ सकिन्छ दौडाएर स्कुटीलाई एक्सल्सले भेट्दै भेट्दैन नि। अगाडि हेर्ने अगाडि तिम्रो मम्मी के हो तिम्रो मम्मीको स्कुटी देखाऊ। हेर त कस्तो कुदाइ कि किनारा पनि त रेस चल्छ क्या। जित्न नि बेला हुनुहुने धेरै ओभर एक्साइटेड नै हुनुहुन्न। एक्सिडेन्ट हुनसक्छ। बिस्तारै हिँड्ने बिस्तारै। त्यही भएर त बिस्तारै हिँड्ने त अगाडि हेरेर। यहाँ भाइरल रोडमा आइसक्यो हामी। के ब्रेक खानालाई यस्तो फेरि अहिले भर्खरका सिकारुलाई दौडाउनु हुन्न। फेरि पछि जाँदाखेरि अहिले भित्तामा ठोक्यो नि। हाम्रो भान्जा अभिनवले चलाहा बाइक होइन र भाइ। सिधा यहाँसम्म त्यहाँ होइन कि यहाँसम्म आउने हो। ल उसले चलाहा बाइक मैले छोडिदिएको छु होइन। उसले चलाइरह बाइक यता नि छोडिदिएको छु। ल मिस्टर अभिनव कस्तो लागिरह बाइक चलाउँदाखेरि। दौडाइदियो दौडान यसले बाइक दौडाइदियो यार। यसले चलाइरह।
ट्राफिक हाँसम्म त ट्राफिक हुन्छ नि त यहाँ त हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ बुझ्यौ ट्राफिक लाइट छ नि